त्यही अब सरसफाइ गर्ने क्रममा थाकिसकेपछि एकछिन गरौँ भन्ने खालको ए थाकेपछि रमाइलो गर्नुपर्ने रमाइलो एकछिन गरौँ भन्ने होला अब पानी सानी पनि सर तपाईँ यो स्कुलको बिबिसी अध्यक्ष हो हजुर म बिबिसी विद्यालयको के नाम हजुरको मेरो नाम फुलबहादुर नेपाली फुलबहादुर फुलबहादुर गुरुबहादुर ए यो नाच गान रमाइलो यसो भइरहेको छ वडा अध्यक्ष पनि यहाँ आउनु भएको छ वडा बन्द छ के हो सर यथार्थ कुरा एउटा जनयुद्धको जनयुद्ध दिवस कार्यक्रम मनाउने भनेर विद्यालयमा मनाउनुपर्छ भन्ने कुरा अर्कै बुझा त एउटा के जनयुद्धको कार्यक्रम छ नि त यहाँ खासमा त्यही हो जनयुद्धको त्यस्तो खालको त केही छैन वडा अध्यक्ष पनि त हिँड्नु भएको छ त किन तपाईँ झुरु बोल्दै हुनुहुन्छ त्यो यथार्थ कुरा होइन नै नै वडा बन्द गर्नुभएको छ उहाँ भित्तामा एउटा तिम्रो देश सहित भएको भूषाले जनयुद्ध कार्यक्रम हो हजुर जनयुद्ध कार्यक्रम हो यहाँ उसो भए आज पढाइ छैन पढाइ छैन विद्यार्थीहरूलाई हल्का रमाइलो गरिदिन्छ बेला नास्ता पनि छ है हजुर नास्ता व्यवस्था छ विद्यार्थीलाई कार्यक्रम गर्न उहाँ कहाँ जानुभएको छ स्कुलमा हो कुन स्कुल जानुभएको छ आधारभूत अरे आधारभूत मैले त आफ्नै भन्नु लागेको छु म महेन्द्र वीरेन्द्र मावी हो वीरेन्द्र मावी खिलतपुर दाङ त्यो स्कुलमा आज पढाइ छैन उसो भए खै है पढाइ छ कि छैन त्यो पनि मलाई थाहा छैन कार्यक्रम त्यहीँ भए त बन्द होला नि त कार्यक्रम त त्यहीँ होला वडा बन्द यहाँ यो खुल्दैछ स्वास्थ्य चौक यो तपाईँलाई थाहा छैन मलाई थाहा भएन के को लागि बन्द भएको त्यहाँ त टाँसेकै छ त हामी बन्द गर्छौँ भनेर देख्नु त्यहाँ तपाईँलाई त्यो सुनाएन अनि म माथि कहाँ गएको छु त थाहा पाउनेलाई न तपाईँको हिँडेको कर्मचारी जानुभएको छ त उहाँ थाहा छैन तपाईँलाई खोल्न जानुभएको हो के कारण जानुभयो त खोल्न सूचना बाहिर टाँसिने बाहिर खोल्ने हुन्छ बन्द भन्ने खै त अब थाहा भएन त्यो रेकर्ड नगर्नुहोस् मलाई थाहा नभएको कुरा मलाई किन तपाईँ स्पष्ट बोल्नुहोस् न किन रहनु भएको छ त तपाईँ तपाईँ जे बोल किन थाहा छैन तपाईँलाई तपाईँको यहाँ काम गर्ने मान्छे यहाँ कर्मचारी गएर उहाँ खोल्नु भएको छ के भन्नुभएको छ के भन्नुभयो के कार्यक्रम गर्ने भन्नुभयो त्यो त के कार्यक्रम भन्नुभयो के हामी यति बेला यो शान्तिनगर गाउँपालिका कोटा नम्बर एकमा आएका छौँ यहाँदेखि केही स्थानीयहरूले हामीलाई फोन गर्नुभएको थियो आज कोटा बन्द छ कोही पनि हुनुहुन्न के हो यो बुझ्नु पऱ्यो भनेर भनेपछि हामी यसको वास्तविक के हो त भनेर यहाँ आएका छौँ यति बेला यहाँ हुन पनि कोही पनि हुनुहुन्न यहाँ खुल्दैछ अफिस चाहिँ खुल्दैछ वडा अध्यक्ष जङ्ग बहादुर पुन बाहिर लेखेको छ तालचा लगाइएको छ यहाँ तपाईँ हेल्लो प्रश्नको ए आधारभूत तपाईँ त्यहाँको यहाँ कसले खोल्ने भन्यो तपाईँलाई यो आज बन्द गर्ने भन्ने कुरो थियो किन बन्द गर्ने भन्नुभएको थियो खै किन बन्द गर्ने भन्ने कुरो त्यो त्यति बेला थाहा भएन के कार्यक्रम छ माओवादी कार्यक्रमको उसले गर्दा बन्द गर्ने भन्नुभएको थियो तर यहाँ अहिले धारो जोड्ने छ त्यो कारणले खोलेर बस्नु दाइ कार्यक्रम चाहिँ माओवादीको हो अनि त्यसको हिसाबले वडा यो बन्द हुनुपर्ने बन्द हुनुपर्ने तपाईँलाई खोल्न दियो मलाई यहाँ अहिले यहाँ काम गर्ने मान्छे आउँदैछन् त्यही भएर मलाई खोल्न दियो अन्त त छैन त बन्द दुई तिन चार पाँच त खुल्दैछ खै त अब माओवादी त्यही कारणले के छ के लेखेको छ अब त्यो कारणले ए तपाईँलाई चाहिँ बन्द यो बन्द खास बन्दै भने आयो बन्दै हो हुनुपर्ने बन्द भयो आज हुनुपर्ने बन्द ए आज भनेपछि यहाँ कसैले पनि केही लिन पाइएन सिफारिस यता केही गर्न पाइएन यहाँबाट आज चाहिँ त्यो हो अनि एउटा कुरो नै जस्तो कि यो माओवादीले जितेको यो एरिया भए भएर किन यहाँका सबै माओवादी मात्रै छन् रे यहाँ त्यो सेवा सुविधा लिने कि के छ विचार तपाईँको कस्तो बुझ्नु भएको छ त्यति अब सेवा सुविधा लग्ने मान्छेहरू अब अध्यक्षले त्यति भनिसकेपछि हामीहरूले त के भनौँ है म त अब एउटा कर्मचारी जस्तो कर्मचारी भन्दा पनि सहयोगी हुँ
सही अब दुई ठाउँ पनि हेर्छु कहिले कहिले तल पनि हेर्छु म धेरै जस्तो म मेरो त तलै हो त्यहाँ पनि हेरिदिन्छु यहाँ आज ऊ आउन ए भने तपाईँले तल पनि हेर्नुहुन्छ यहाँ पनि हेर्नु दुई ठाउँ तपाईँले हेर्ने काम हो दुई ठाउँ होइन यहाँ पनि हुनुहुन्छ सिस्टर उहाँ सिस्टर हुनुहुन्छ उहाँ फेरि आज आफ्नो मान्छे मामा बितेको कारणले उहाँ जानुभएको छ त्यही भएर यहाँ ऊ धारो बनाउने भन्ने कारणले यहाँ खोलेर राख्नु नै जस्तो कि जुन ठाउँमा जसको नेताले जित्यो त्यो चाहिँ उसको अधिकारमा हुनुपर्ने हो तपाईँको बुझाइ के हो त्यो तपाईँलाई कस्तो लाग्छ तपाईँलाई कस्तो लाग्छ मलाई त्यो जस्तो कुनै एरियामा एमाले जितेको हुनसक्छ अब त्यो त्यो एरियामा चाहिँ एमालेको कार्यक्रम पर्ला केही होला उसले चाहिँ बन्द गर्यो जे पनि उसले गर्न पायो त्यसको मतलब त्यही हो मलाई थाहा छैन त्यही गरेर मलाई थाहा छैन नै वडा बन्द यहाँ यो यो खुल्दैछ स्वास्थ्य चौकी तपाईँलाई थाहा छैन मलाई थाहा भएन के को लागि बन्द भएको भन्ने त्यहाँ त टाँसेकै छ त हामी बन्द गर्छौँ भनेर देख्नु त्यहाँ तपाईँलाई त्यो सुनाएन अनि म माथि कहाँ गएको छु त थाहा पाउनेलाई न तपाईँको हिँडेको कर्मचारी जानुभएको छ त उहाँ थाहा छैन तपाईँलाई खोल्न जानुभएको हो के कारण जानुभयो त खोल्न सूचना बाहिर टाँसिने बाहिर खोल्ने हुन्छ बन्द भन्ने खै त अब थाहा भएन त्यो रेकर्ड नगर्नु चाहिँ मलाई थाहा नभएको कुरा मलाई किन तपाईँ स्पष्ट बोल्नुहोस् न किन रहनु भएको छ त तपाईँ तपाईँ जे बोल किन थाहा छैन तपाईँलाई तपाईँको यहाँ काम गर्ने मान्छे यहाँ कर्मचारी गएर उहाँ खोल्नु भएको छ यहाँ खोलिदिनु त यस्तो उहाँ सधैँ खोल्ने सधैँ भन्नाले पनि उहाँ खोल्ने दिदी चाहिँ आज मामा बितेर कालीमाटी जानुभयो आज मात्रै होइन सुन्नुहोस् आज मात्रै होइन यहाँको दाले सधैँ गएर उहाँ खोल्नुहुन्छ अरे हो बेला बेलामा सधैँ होइन पहिले चाहिँ उहाँ सुत्केरी बिदाम भए बेला गएर खोलिदिनु भएको हो बिचमा उहाँ बिदा उहाँको सक्यो आएर उहाँले खोल्नुहुन्थ्यो हिजोसम्म उहीँ नै हुनुहुन्थ्यो आज चाहिँ मामा बितेर कालीमाटी जान लाग्छ चापी लगिदिनुहोस् भन्नुभएको थियो मैले आफैले ल्याइदिएँ माथि ओडाको अनि तपाईँले चापी यहाँ राखेको के कारण बन्द छ तपाईँ त थाहा छैन भन्नुहुन्छ त अनि थाहा रहेछ त माथि किनभने थाहा भएन के खोल्न पठाउनु भएको थियो बन्द त्यो त्यो तपाईँलाई थाहा छैन तपाईँ सूचना है कि टाँसिया छैन भने ओडाको चाहिँ बन्द यो चाहिँ लिन पाइयो त्यही हो मलाई थाहा छैन ओडा बन्द किन भयो भनेर खोल्न बन्द त थिएन सुन्नु न सुन्नुहोस् न तपाईँ तपाईँको यहाँको जो हुन्छ नि दाई उहाँले के भन्नुभएको छ भनेपछि आज ओडा बन्द माओवादी जितिया भएन यो एरिया हो कार्यक्रम छ अरे त्यो गरेर बिदा गर्नुभएको छ भने त्यो हो सत्य हो मलाई थाहा छैन यो एरिया जति छ माओवादी मात्रै हो मलाई त्यो पनि थाहा छैन म त यहाँको मान्छे पनि भएन जस्तो सुन्नुहोस् शान्तिनगरमा ओडा सातवटा छन् सातवटा ओडामा कोही काङ्ग्रेस हुनुहुन्छ कोही एमाले कोही माओवादी हो त्यो ठाउँमा जितेको त्यो त्यो नै राजा हुनुपर्ने हो के हो तपाईँको थाहा छैन मलाई त तपाईँ बोल्नुहुन्न मलाई थाहा छैन थाहा नभएको कुरा म बोल्दिनँ तपाईँ यहाँको प्रधान अध्यापक के छ सर यहाँ बाहिर नाचगान यसो रमाइलो देखिरहेको छ मैले के हो यो अब यो हामीले दुई घन्टासम्म पढायौँ भोलि सरस्वती पूजाको तयारी स्वरूप यो फिल्ड पनि फोहोर भएको थियो फिल्ड सरसफाइ गऱ्यौँ त्यस पछाडि वरिपरिका त्यो रुखहरू थियो हाम्रो बगैँचाका त्यो रुखहरूको हाँगा पनि कटा काटछाँग गर्ने काम गऱ्यौँ त्यस पछाडि यता सरसफाइ पनि गरिराखेको छ टोलीले भोलि तयारी भइराखेको छ हामी भोलि सरस्वती पूजा यो तपाईँको स्कुलमा सरस्वती पूजा त सबै स्कुलमा हुनुपर्ने होला नि त सबै स्कुलमा होला नि अब आफ्नो आफ्नो तरिकाले गर्ने होला नि उनीहरूले कसरी गरिराखेका छन् अब त्यो मलाई जानकारी भएन उनीहरूको होइन अब यही सरसफाइ हो अब सरसफाइ होइन सरसफाइमा त डेग बजिरहेछ नाचगान चलिरहेछ होइन छ त त्यहाँ त भर्खर चाहिँ अब तपाईँको त्यही अब सरसफाइ गर्ने क्रममा थाकिसकेपछि एकछिन गरौँ भन्ने खालको ए थाकेपछि रमाइलो गर्नुपर्ने रमाइलो एकछिन गरौँ भन्ने होला अब पानी सानी पनि हाल्ने कुरा भएको छ होइन हामीले अर्कै बुझा त एउटा के जनयुद्धको कार्यक्रम छ नि त यहाँ खासमा त्यही हो जनयुद्धको त्यस्तो खालको त केही छैन वडा अध्यक्ष पनि त हिँड्नु भएको छ त किन तपाईँ झुट बोल्दै हुन्थ्यो है यथार्थ कुरा होइन नै नै वडा बन्द गर्नु भएको छ उहाँ भित्तामा एउटा त्यो नोटिस राख्नु भएको छ होइन सुन्नुहोस् है राख्नु भएको छ वडा पुरै बन्द छ त्यहाँ खुल्ला छ फेरि बन्द होइन खुल्ला छ वडा चाहिँ वडा अध्यक्ष यहाँ आउनु भएको छ अब तपाईँले भन्नुहुन्छ सरसफाइ हो यो भोलिको तयारी हो भन्नुभएको छ त्यही हो भोलिको तयारी सरसफाइ गरौँ भन्ने नै हाम्रो सरसल्लाह अनि वडा अध्यक्ष बन्द गएर यहाँ किन स्थानीयले त भन्छन् कि त्यो कार्यक्रम हो भनेर वडा अध्यक्षको कुरा वडा अध्यक्षलाई सोध्नु होला होइन अब त्यो उहाँको के हो त्यो हामीले जान्ने कुरो भएन उहाँको विषय होइन हाम्रो त्यस्तो अरू केही होइन न जनयुद्ध कार्यक्रम होइन त्यस्तो जनयुद्धकै भनेर विशेष केही छैन अहिले म औजा सुन्न सक्छु सोध्नुहोस् भाइ तिम्रो नाम के हो मेरो नाम चाहिँ रविन नेपाली तिमी यहीँ पढ्छौ हजुर कतिमा पढ्छौ नौमा ड्रेस यस्तो के लगाएको छैन त तिमीले होइन सर के ड्रेस आज पढ्थ्यो
आज के हो यहाँ के होला छ यहाँ आज मङ्सिर एक गति दिवसले भयो थियो त्यही भएर सरहरूले सरसफाइ सरसफाइ गर्न साथै रमाइलो गर्ने भनिरहेको थियो त्यो नाचगान आज हाम्रो शहीदहरू हाम्रो देश तिम्रो देश सहित भएको भुसाले जनयुद्ध कार्यक्रम हो हजुर जनयुद्ध कार्यक्रम हो यहाँ उसो भए आज पढाइ छैन पढाइ छैन त्यो विद्यार्थीहरूलाई नाच्नसँग फेरि हल्का रमाइलो गर्ने बेला नास्ता पनि छ यहाँ हजुर नास्ता विद्यार्थीहरूलाई विद्यार्थीलाई नास्ता खाएर रमाइलो गर्ने कार्यक्रम जनयुद्ध कार्यक्रम हो यहाँ जनयुद्ध तिमीले आज कति पनि पढेनौ हामीले एक घन्टी गऱ्यौँ हाजिर सफाइ गऱ्यौँ एक घन्टी पऱ्यो हाजिर गऱ्यौँ अनि नाचाउन व्यस्त छौ हजुर होइन नाचाउनु गर्नु पहिला सरसफाइ गरेर अलिअलि सरसफाइ गरेर आज कार्यक्रम भयो त्यही हो हजुर के भन्नुभयो आज के भन्नुभयो आज पढाइ नगर्ने सरसफाइ गर्ने के कार्यक्रम गर्ने भन्नुभयो सुजीहरू पकाउनु भएको छ उतातिर त्यो त के कार्यक्रम भन्नुभयो के सर तपाईँ यो स्कुलको बिबिसी अध्यक्ष हो हजुर म के नाम हजुरको फुमबहादुर पुरुबहादुर ए यो नाच गान रमाइलो यसो भइरहेको छ वडा अध्यक्ष पनि यहाँ आउनु भएको छ वडा बन्द छ के हो सर यथार्थ कुरा जनयुद्धको गणतन्त्र दिवस कार्यक्रम मनाउने भनेर ठिकै छ विद्यालयमा मनाउनुपर्छ भन्ने कुरा पनि रहेछ त्यही होइन हाम्रो यो भोलि सरस्वती पूजा होइन नाइन कसले भन्यो विद्यालय मनाउनु पर्छ भनेर कसले पालिकाले भन्यो कि कसले वडा अध्यक्षबाट यसो खबर छ सरसफाइ पनि गर्नु छ भोलि सरस्वती होइन सरस्वती अन्त पनि छन् क्या स्कुल अरू पनि स्कुल छन् पढाइ भइरहेछ त्यहाँ सरस्वती पूजा यहाँ मात्र होइन क्या अन्त पनि छ भनेपछि स्कुलमै गर्नुपर्छ तपाईँ बिबिस अध्यक्ष भएर तपाईँको ठिक लाग्छ कि के हो सरस्वती पूजाको त कार्यक्रम भोलि हो क्या सर कार्यक्रम भोलि हो भोलि तर आज यहाँ रमाइलो हेर्नु नाचगान एक घन्टी मात्रै पढाइ भयो अरे हाजिर लाउनुको लागि मात्रै विद्यार्थी पनि ड्रेसमा लागेर आएका छन् अन्त अध्यक्षज्यू यहीँ हुनुहुन्छ के हो त यो जनयुद्धको लागि मात्रै हो विशेष त्यही हो विशेष कार्यक्रम त्यसकै लागि बिदा भएको छ होइन कार्यक्रम त्यसकै लागि सूची पाएको छ नास्ता पानी त्यही हो खानपिन व्यवस्था छ होइन कहाँ कहाँ छ खानपिन व्यवस्था यता अगाडि भइरहेछ सुरु भएको छ नि हुँदैछ तपाईँ यहाँको स्थानीय हो यो स्कुल के भइरहेछ अब तपाईँले बुझेअनुसारले के भयो थोरै भन्नुहोस् त अब स्कुलमा बुझेअनुसार त खै दाजु त्यो जनयुद्धको जनयुद्ध दिवसको कार्यक्रम हो कार्यक्रम त थाहा होइन है जनयुद्ध दिवस भन्ने त सुनेको थियो कार्यक्रम चाहिँ त्यो जनयुद्ध दिवस स्कुलमा मनाउनु पर्ने रहेछ कि के हो यो बारेमा त केही थाहा छैन हुन त कार्यक्रमै हो होइन कार्यक्रम हो होइन